ॐ श्री परमात्मने नमः। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। स्वतः सिद्धं शुद्धस्फटिकमणिभूभृत्प्रतिभटं सुधासद्रीचिभिद्युतिभिरवदातत्त्रिभुवनम् अनन्तैत्रय्यन्तैरनुभितशाहलहलम् हताशेषावद्यम् हयवदनमीडीमहिमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवम् यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अनंत कोटि ब्रह्मांड नायक भक्तवांछा कल्पतरु भगवान श्रीमन्नारायण प्रभु एवं समस्त भागवत वृन्द यत्र तत्र रहनुभएका सम्पूर्ण भक्त भागवतहरू, सधैँ झैँ आज पनि हामी यो सत्सङ्गको सन्ध्याकालीन सत्सङ्ग आज 8वां दिवस 8वां दिनको जुन सत्सङ्गको कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। हामी स्तोत्र रत्नको विषयमा केही चर्चा परिचर्चा गर्दैछौँ। हिजो हामीले 18वां श्लोकको जुन श्लोकको शब्दार्थहरू भनिसकेका थियौँ, त्यसका भावहरू एउटा दुईटा शब्दको व्याख्या गरियो, अरू बाँकी नै छ। 18वां श्लोकलाई नै हेर्नु होला यहाँहरूले। वसीवदान्यो गुणवान् ऋजुःशुचिः मृदुर्दयालुर्मधुरस्थिरः समः कृतिः कृतज्ञास त्वमसि स्वभावतः समस्तकल्याणगुणामृतोदधि। यहाँ वशी वदान्य गुणवान ऋजु शुचि मृदु दयालु मधुर स्थिर समः कृति कृतज्ञ जम्मा यी 12वटा गुणहरूलाई लिनुहुन्छ। भगवानका अनन्त गुणहरू छन्। त्यसमध्ये हामीले हिजै भनेका थियौँ, भगवान स्वभावद्वारा नै वशी हुनुहुन्छ, स्वभावद्वारा वदान्य हुनुहुन्छ, स्वभावद्वारा नै गुणवान हुनुहुन्छ, स्वभावद्वारा नै ऋजु हुनुहुन्छ, स्वभावद्वारा नै शुचि हुनुहुन्छ, स्वभावद्वारा नै मृदु सुकुमार हुनुहुन्छ, स्वभावद्वारा नै दयावान हुनुहुन्छ, दयालु, स्वभावद्वारा नै मधुर हुनुहुन्छ, स्वभावद्वारा स्थिर, सम, स्वभावद्वारा नै कृति उपकारशील, उपकार र कृतज्ञ उपकारलाई जान्नेवाला स्वभावद्वारा नै हुनुहुन्छ। यति मात्रै 10-12वटाको नाम लिएर समस्त कल्याण गुण अमृत उदादि असी सम्पूर्ण कल्याण गुणको अमृत रूपी सागर हुनुहुन्छ भनेर चाहिँ बताइएको थियो। त्यसमा हामीले हिजो वशी र वदान्य भनेको के हो केही चर्चा गरेका थियौँ। आज हामी गुणवान शब्दको प्रयोगमा जाउँ। गुणवान यहाँ अन्तिममा गएर समस्त कल्याण गुणामृतोदधि भनेर सम्पूर्ण गुणहरूलाई केही न केही संक्षिप्त रूपमा स्मरण गर्नु नै भएको छ स्वामीजीले। त्यसमा पनि यहाँ गुणवान शब्द छुट्टै किन प्रयोग गर्नु पर्यो त भन्दा अस्ति पनि यो गुण शब्दको विषयमा केही चर्चा गरिएको थियो। गुणियन्ते बारबारम अनुसन्धीयन्ते इति गुणाः, अर्थात् गुणन गरी गरी अर्थात् बार बार अनुसन्धान गरिने वस्तुलाई गुण भनिन्छ। भगवानका गुणहरू बार बार अनुसन्धान गर्न योग्य हुन्छन्।
त्यसमध्येको सबैभन्दा श्रेष्ठ गुण हो सौशील्य गुण। सौशील्य गुणको पराकाष्ठालाई वर्णन गर्नका लागि नै यहाँ गुणवान शब्दको प्रयोग गरियो। सौशील्य भन्नाले सुशीलता। भगवानले अवतार लिनुभयो। अवतार लिएर अस्ति एउटा दृष्टान्त आएको थियो, भीलहरूसँग गुहाहरूसँग भगवान चाहिँ सहजै गरेर मिल्न सक्नुभयो, सबरीसँग सबैसँग। त्यस्तो चाहिँ भगवानको गुण हो, जसलाई सौशील्य गुण। महतो मन्दै छ निरन्त्रिण संश्लेष सौशील्यम। ठुलो भएर पनि सानोसँग सहजै गरेर मिल्न सक्ने गुणलाई सौशील्य गुण भनियो। यसमा अवतारका विषयमा त हामीले बतायौँ नै, गुहदेवको प्रसङ्ग, त्यसै गरी सबरीको प्रसङ्ग, बानर राज सुग्रीवको प्रसङ्ग, एकजना बानरलाई पनि छातीमा लगाउनु भयो भगवानले, विभीषणलाई त्यत्रो कल्याण गर्नुभयो, गोपिनीहरूको रक्षा गर्नुभयो, गोपिनीहरूको झुठोधरी भगवानले चाहिँ स्वीकार गर्नुभयो। सबै सौशील्य गुणको पराकाष्ठा। यो अवतारका दृष्टान्तहरू हुन्। त्यसै गरी भगवान अन्तर्यामी बनेर, विभवावतार नभएर अन्तर्यामी अवतार बनेर पनि भगवान सौशील्य नै हुनुहुन्छ। कसरी भगवान अन्तर्यामी हुनुहुन्छ? अन्तर्यामी बनेपछि भगवान मेरो हृदयमा पनि उही परमात्मा हुनुहुन्छ। उसको हृदयमा पनि कीट पतङ्ग सम्पूर्ण प्राणीको हृदयमा आखिर एउटै परमात्मा हुनुहुन्छ भन्ने ज्ञान जसलाई हुन्छ, त्यो कसैसँग द्रोह पनि गर्दैन, कसैले कसैको निन्दा तिरस्कार पनि गर्दैनन्, प्रशंसा गर्न पनि थाल्दैनन्, सबैलाई एकै देख्छन्। सुनि चैव स्वपाके च पण्डिताः समदर्शिन भनेको त्यही अवस्था। यही विषयलाई लिएर वेद पुरुषले पनि एउटा मन्त्र पढ्नुहुन्छ, यस्तु सर्वाणि भूतानि आत्मन्येवानुपश्यति सर्वभूतेषु चात्मानं न ततो विजुगुप्सते। शुक्ल यजुर्वेद 40वां अध्यायलाई ईशावास्योपनिषद पनि भनिन्छ। यस्तु सर्वाणि भूतानि आत्मनि एव अनुपश्यति, सम्पूर्ण प्राणीहरूलाई आफ्नै आत्मामा देख्दछ, अर्थात् सबैको अन्तर्यामी परमात्मालाई देख्दछ। सर्वभूतेषु च आत्मानं, सम्पूर्ण प्राणीहरूमा परमात्माको दर्शन पाउँदछ भने जता गए पनि, जो गरे पनि, जे गरे पनि परमात्मामय उसले देख्दछ। सबैको हृदयमा उही परमात्मा हुनुहुन्छ भनेपछि कोहीसँग रिसाउँदैन। यसरी भगवान चाहिँ तत्सृष्ट्वा तदेव अनुप्राविशत अनेन आत्मना अनुप्रविश्य, यसरी वेदले बताए अनुसार सबैको हृदयमा प्रवेश गरेर सबैको रक्षा गर्ने हुनाले भगवानलाई सौशील्य गुणको पराकाष्ठा वेदले पनि यसरी बताएका छन्। यसलाई भनिन्छ गुणवान। अर्को शब्द आयो रिजुहु। रिजु भनेको सोझो, सरल शब्दमा भन्ने भने सोझो भनियो। भगवान पनि त्यस्तै सोझो स्वभावको हुनुहुन्छ अरे। मनोवाग कायैक रूपम आर्जवम रिजु गुणको लक्षण हो। मनोवाक कायैक रूपम, मन वचन र शरीरले एउटै व्यवहार गर्नु, यसलाई आर्जव गुण भनिन्छ। त्यही भएर गीतामा भगवानले भन्नुभयो मनस्यैकम वचस्यैकम कर्मण्यैकम महात्मनाम मनस्यन्यत वचस्यन्यत कर्मण्यन्यत दुरात्मनाम। दुष्कृत आत्माहरूको मन वचन शरीरका अलग अलग व्यवहार हुन्छन्। मुखले एक थोक भनिन्छ ठिक्क पार्छ, व्यवहारले अर्कै काम गरिरहेको हुन्छ। तर भगवानमा त्यस्तो हुँदैन। भगवान रिजु स्वरूप हुनुहुन्छ। त्यही भएर मनस्य एकम वचस्य एकम कर्मणि एकम, एउटै स्वरूप हुन्छ भगवान। जस्तै यसको दृष्टान्त भगवान रामचन्द्र वनवासको अवसरमा पञ्चवटी क्षेत्रमा निवास गर्नुभएको थियो। त्यति बेला रावणकी बहिनी शूर्पणखा आई। उसले परिचय सोद्धा चाहिँ तपाईँ को हुनुहुन्छ? उसलाई साह्रै राम्रो लाग्यो, खुसी लाग्यो। यो पुरुषसँग विवाह गर्न पाएदेखि मेरो जिन्दगी पनि सप्रिन्थ्यो। उसले पनि सोची तपाईँ को हुनुहुन्छ सोधे कि भगवानले के भन्नुभयो, त्यसलाई जेसुकै भनेर त्यहाँबाट चाहिँ हटाइदिँदा नि हुन्थ्यो। आफ्नो परिचय रिजु बुद्धितया सर्वम,
आफ्नो सोझो बुद्धि भएकोले ऋजु बुद्धि तया सर्वम आख्यातुम उपचक्रमे। वाल्मीकि ऋषि भन्नुहुन्छ ऋजु बुद्धि अर्थात् आर्जव गुण भएकोले भगवानले सबै कुरो बताइदिनु भयो। त्यसै गरी भगवान मुखले मात्रै होइन व्यवहारले पनि त्यही काम गरेर देखाउनुहुन्छ। सबै भगवानका चाहिँ ऋजु गुणको स्वभाव हो। गुणवान ऋजु। अब शुचि शब्द छ अर्को। शुचि शब्दको अर्थ पवित्र अरे। भगवान अत्यन्त परम पवित्र हुनुहुन्छ, परिशुद्ध हुनुहुन्छ। त्यही भएर भगवानलाई पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। पवित्रहरूको पनि पवित्र, मङ्गलहरूको मङ्गल। हामी गङ्गा आदि गरिएका तीर्थमा गएर स्नान गर्दछौँ। भगवानकै श्री चरणको सम्बन्ध भएकोले गङ्गा पवित्र भइन्। भगवानकै रमणाले यमुना पवित्र भइन्। भगवानको विचरणले बिहारले मथुरा आदि गरिएका, वृन्दावन आदि गरिएका क्षेत्रहरू पवित्र भए। भनेदेखि भगवानको सम्बन्धद्वारा वस्तु पवित्र भयो भने भगवान आफै पवित्र हुन्छ। भगवानको पवित्रताको दृष्टान्त दिइन्छ एउटा। रामायणमा हेरौँ, भगवानले एउटा राक्षसलाई वध गरिदिनुहुन्छ। विराध वध पण्डित भगवानलाई भनिन्छ। त्यो राक्षसलाई भगवानले मारिदिनु हो। आखिर त्यो स्वर्गलोक जान्छ। कुनै यक्ष थियो, त्यो उसको कर्म छुट्यो। उसैले भगवानलाई यहाँ नजिकै एउटी भक्ता भागवती तपाईँको बाटो हेरेर बसेकी छिन्, त्यहाँ जानुहोला, तपाईँले तिनीले सहयोग गर्दछिन् भनेर चाहिँ बाटो देखाइदिन्छन् तिनले। भगवान त्यसैले देखाएको बाटो हुँदै हुँदै श्रवणी भनेर चाहिँ भनिन्छ, जसलाई हामी सबरी भन्छौँ। सबरीकोमा पुग्नुहुन्छ। सबरीले भगवानको उपचार गर्दछिन्, सेवा गर्दछिन्। त्यति बेला लक्ष्मणजीले विचार गर्नुभयो, यिनले त जुठो हालेर पो बेर खुवाउँदिरहेछन्, खान्न म त भनेर फालिदिनु हो भन्छन् भक्तहरूले। यद्यपि लक्ष्मणजी 14 वर्षसम्म केही नखाइकन बस्ने प्रतिज्ञा गर्नुभएको थियो। 14 वर्षको वनवास छ। वनवास अवधिभरि म कुनै वस्तुको भोजन पनि गर्दिनँ, 14 वर्षसम्म सुत्ता पनि सुत्दिनँ। भगवान रामलाई, सीतालाई कुनै अनिष्ट होला, मैले जोगाउनु पर्दछ, म संरक्षक हुँ। मै निधाइदिएँ भनेदेखि, मैले भोजन गर्न थालेँ भनेदेखि भोजनले कुनै कुप्रभाव पार्ला, निद्रा लाग्ला, त्यसकारण म भोजन पनि गर्दिनँ, सुत्ता पनि सुत्दिनँ भन्नुभयो। त्यो दुइटै कारण थियो। एउटा त भगवत सेवामा भङ्ग नहोस् भनेर, अर्को थियो इन्द्रजितलाई वरदान थियो 14 वर्षसम्म जो व्यक्ति भोजन गरेको हुँदैन, जसले त्यसैको हातबाट तेरो मृत्यु होला, होइन भने अरूले मार्न सक्दैन। 14 वर्ष त खाइकन को बाँच्ला र भनेर उसले पनि त्यसलाई स्वीकार गरेको थियो। आखिरी लक्ष्मणजीले यसरी चाहिँ 14 वर्षसम्म भोजन पनि नगरिकन हिँड्नुभएको थियो। यसरी सबरीले दिएको त्यो बैर भगवानले लिनुहुन्छ। भगवानले पकड्नुभयो अरे त्यो बैर। त्यति बेला सबरीको मनमा शङ्का लाग्यो, म जस्तो भिल्नी तल्लो जात कि मैले दिएको कसरी खाउँ भनेर भगवानले सङ्कोच गर्दै हुनुहुन्छ कि। त्यति बेला उनलाई स्मरण आयो, भगवान हजुरको दिव्य दृष्टि पर्यो। हजुरको दृष्टि परेपछि म पवित्र भइहालेँ नि, ममा अपवित्रता कहाँ रह्यो र। चक्षुषा तव सौम्येन पुतास्मि रघुनन्दन। यसरी चाहिँ सबरीले प्रार्थना गर्थिन्। हजुरका सौम्य चन्द्रमाका सदृश शीतल नेत्रद्वारा अवलोकन गरिदिनु भयो, म पवित्र बने भगवान, हजुरले शङ्का गर्नु पर्दैन, अब यो वस्तु पवित्र चाहिँ लिँदा हुन्छ। पादमूलं गमिष्यामि यानहं पर्यचारिषम् भन्ने प्रार्थना गरिन्। भगवानले त्यो बैर लिनुहुन्छ भने भगवानको पवित्रता। पावन सर्वलोकाम त्वमेव रघुनन्दन। नेत्र पनि यस्तै वर्णन आएको छ। सम्पूर्ण लोकलाई पवित्र गराउने बेला हजुर हुनुहुन्छ। त्यसकारण शुचि शब्दको अर्थ पवित्र। त्यही भएर भगवान
जेसुकै कुरो सुन्न पनि इच्छा गर्नुहुन्न अरे। जसले पवित्र भगवानका नामहरू उच्चारण गर्दछ, पवित्र भगवानका सङ्कीर्तनहरू गाउँदछ, स्तोत्र पाठहरू गर्दछ, त्यही मात्रै सुन्नुहुन्छ। त्यही भएर विष्णु सहस्रनाममा हामी भगवानलाई शुचिश्रवाहा यस्तो शब्द पनि प्रयोग गर्दछौँ। शुचिश्रवा भनेको पवित्र वस्तु श्रवण गर्ने भगवानको नाम। भगवानै शुचि हुनुहुन्छ, पवित्र हुनुहुन्छ। अर्को दृष्टान्त महाभारतमा आउँछ। भगवान कृष्ण दुर्योधनकोमा जानुहुन्छ सन्धिको प्रस्ताव लिएर। त्यति बेला दुर्योधनले सन्धि गर्नलाई ठुक्राइदिन्छ, मान्दैन। दुर्योधनले बस्न प्रबन्ध गरेको थियो, भगवानलाई बस्ने ठाउँको प्रबन्ध गरेको थियो, भोजनको प्रबन्ध गरेको थियो। भगवान त्यहाँ छोडेर जानुभयो। विदुरकोमा गएर विदुरानीले दिएको केराको बोक्रा पनि बरु त्यही लिनुभयो। 56 भोजनलाई त्यागिदिनु भयो दुर्योधनको। दुर्योधन के मेवा त्यागे साक विदुर घर पारायण भन्छौँ हामी कीर्तन गाउँदाखेरि। यसरी भक्ति भएको ठाउँमा भगवानले लिनुहुन्छ। त्यति बेला भोलिपल्ट फेरि भगवान आउनुभयो सभामा। दुर्योधनले भगवानलाई गाली गर्न लाग्यो। अरे कृष्ण, तँलाई मैले यहाँ भोजन ठिक गरेको थिएँ, यहाँ मेरोमा नबसेर। म राजा महाराजा हुँ एक। दोस्रो कुरो, भीष्म पितामह जस्ता विशाल ज्ञानी, द्रोणाचार्य जस्ता गुरुहरू, उहाँहरूको अतिक्रमण गरेर उहाँको भोजनलाई त्यागेर शूद्रको घरमा गएर भोजन गरेर आइस होइन। गाली गर्नलाई कसेर गयो, बोल्न लाग्यो सभामा। तर भगवानको अगाडि भगवानको दृष्टि उसमाथि परिसकेको हुनाले उसको बोलीमा गाली शब्द निस्किएन। भन्न त भन्यो, तर राम्रो सौम्य शब्दले चाहिँ उसले चाहिँ सम्बोधन गर्दछ। भीष्म द्रोणौ अतिक्रम्य माम चैव मधुसूदन। अरे दुष्ट मूर्ख भनेर भने हुन्थ्यो नि, हे मधुसूदन भन्छ। किमर्थम पुण्डरीकाक्ष, अर्को शब्द गर्छ। किमर्थम पुण्डरीकाक्ष भुक्तम वृषल भोजनम। वृषल भोजन, सूत्रको भोजन गरी छैन त। गाली गर्नु, गाली गर्नलाई जाँदाखेरि पनि सम्बोधनमा जाल्म, धूर्त यस्ता शब्द प्रयोग गरे भए पनि हुन्थ्यो नि। उसले ती शब्द आएनन्। उसलाई पुण्डरीकाक्ष मधुसूदन शब्द नै आयो, किन पवित्र भएको थियो र त्यसको जीवन। भने भगवानको नाम त्यस्तो पवित्र सूची हो। भगवानको कर्म पनि त्यस्तै छ। दण्डकारण्य वनमा जानुभयो भगवान। त्यति बेला ऋषिहरू आउनुहुन्छ भगवानको प्रार्थना गर्न। हामीलाई साह्रै कष्ट पर्यो, दुःख दिए यी 14,000 राक्षसहरूले। यो दण्डकारण्य वनमा यी 14,000 राक्षसहरू बसेका छन्। यिनीहरूले हामीलाई साह्रै कष्ट दिए, प्रभु हामीको रक्षा गर्नुहोस् भन्दा भगवानले क्षमा माग्दै भन्नुहुन्छ। प्रसीदन्तु भवन्तो मे ह्रीरेषा हि ममातुला केवलम स्वेन कार्येण प्रविष्टव्यम मया वनम। वास्तवमा म एउटा राजाको छोरो, राजकुमार हुँ। मैले स्वयं तपाईँहरूको रक्षा गर्नका लागि भनेर आउनु पर्थ्यो। मेरो कार्यको लागि मात्रै यो जङ्गलमा आएछु। मलाई लज्जाबोध भइरहेको छ, मलाई क्षमा गर्नुहोला। क्षमा याचना गर्नुहुन्छ भगवानले। यसरी जब भक्तले कुनै प्रार्थना गर्दछन्, प्रार्थना नगरिकनै आफूले भक्तको कल्याण गर्नुपर्ने, त्यसमा पनि प्रार्थना गर्नु मैले नगर्नु त अनिष्ट हुन्छ भनेर भगवान दौडेर गएर उहाँहरूको रक्षा गर्नुहुन्छ। त्यस्तो सूची पवित्रता भगवानमा छ। र त्यति मात्रै नभएर पवित्रतापूर्वक परमात्मालाई दिएको वस्तु थोरै धेरै नभनिकन भक्तको पवित्रतालाई हेरेर पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्ति परितम अस्नामी प्रयतात्मना भगवानले बताउनुहुन्छ। तर भगवानको भोजन पनि पवित्र, भगवानको आहार पनि पवित्र, भगवानको व्यवहार पनि पवित्र, भगवानका कर्म पनि पवित्र भएकोले भगवानलाई शुचि शब्द प्रयोग। बसी वदान्यो गुणवान ऋजु शुचि। अब अर्को आयो मृदु। मृदु शब्द आयो। मृदु भनेको अत्यन्त सुकोमल। भगवानको मार्दव गुणको वर्णन हो मृदु भनेको।
पुष्पहास पुष्पहास सदृश, अथवा भनौँ भगवानको दिव्य मङ्गल विग्रह कल्याण गुणले युक्त भएको अत्यन्त सुकुमार भएकोले पनि मृदु शब्द प्रयोग गरिन्छ यहाँ। र भगवानको विग्रहको गुण मात्रै होइन, आत्माको गुण पनि त्यस्तै मृदु नै छ, अत्यन्त सुकोमल नै छ भनिन्छ यहाँ। भगवानको आत्माको गुण कस्तो छ त भन्दा भक्तको वियोग सहन गर्न नसक्ने त्यस्तो भगवानको दिव्य आत्मा गुण छ। अनिद्रस्य तम राम, सीताको वियोग भएको बेला भगवानलाई निद्रा परेन कति दिन। कदा नु अहम समेष्यामि, भरतको वियोगमा उस्तै भएको थियो। भरतको एकचोटि स्मरण आएछ भगवानलाई वनवासको समयमा, कदा नु अहम समेष्यामि भरतेन महात्मना शत्रुघ्नेन च वीरेण त्वया च भरतर्षभ। यसरी भगवान अनुसन्धान गर्नुहुन्छ। त्यस्तै सीताजीको वियोग भयो, त्यति बेला नजीवेयम क्षणमपि विनाताम असितेक्षणाम। यसरी धेरै प्रयोगहरू भगवानले गर्नुभएको छ। त्यति मात्रै नभएर आफ्ना भक्तप्रति वात्सल्यता दर्शाउनको लागि जुन मृदु स्वभाव कोमल स्वभाव भगवानको थियो त्यति मात्रै होइन, दुष्टहरूप्रति पनि भगवानले कोमलता नै बर्ताव गर्नुहुन्छ। जस्तै कसैलाई दण्डै दिनु पर्यो भने पनि भगवान रामचन्द्रले सुग्रीवसँग मित्रता गर्नुभयो। 4 माससम्म त्यहाँ बसिसकेपछि वर्षा ऋतु सकिने बित्तिकै अब हामी लङ्का जानुपर्छ नि सीताजीको खोजी खबर गर्नुपर्छ भनेर सुग्रीवलाई हराहुरी गर्नुभएको थियो। सुग्रीव राज्य पाएर राजभोगमा विलास गर्न लागे, बिर्सिए। समय बित्न लाग्यो, भगवानले लक्ष्मणलाई सम्झाउनु भयो। लक्ष्मणले भने म गएर त बाँदरलाई मारिदिन्छु अहिले। भगवान भन्नुहुन्छ होइन होइन त्यसरी होइन, सामुपहितया वाचा रुक्ष्याणी परिवर्जयन्, अत्यन्त साम सौम्य तरिकाले मिठो वचनद्वारा मृदु वचनद्वारा तिनलाई सम्झाऊ, लक्ष्मण जाऊ, यसरी बताउनुहुन्छ। यस्ता नै वास्तवमा मार्दव गुणहरू हुन्। मृदु। अर्को छ दयालु। दयालु शब्द, दयालुको सबैले अर्थ जानेकै छन्, अत्यन्त दयाको स्वभाव। दया माने पर दुःखा सहिष्णुत्वम, यही शब्द यसको परिभाषा भनौँ। पर दुःख असहिष्णुत्वम दया अरे, अर्काको दुःख सहन गर्न नसक्नु। र पर दुःख दुःखित्वम पनि भनिन्छ, अर्काको दुःख देखेर दुःख मान्नु, दुःख प्राप्त गर्नु। ईश्वरको स्वरूप दुःख प्राप्त गर्ने नै होइन, दुःख मान्ने नै होइन भने अर्काको दुःख देखेर दुखित बन्नुभयो भगवान भने भगवान त्यो दोष भएन र पनि कसैले भन्छन्। तर आफूलाई कष्ट पर्यो दुःख पर्यो भनेर दुःख मान्नु दुःखी हो। अर्काको दुःखमा दुःखी बन्नुलाई दोष भनिँदैन, त्यसलाई गुण भनिन्छ। व्यसनेषु मनुष्याणां वृषं भवति दुःखितः भने अनुसार भक्तको दुःखमा अत्यन्त दुःखित भगवान हुनुहुन्छ। सञ्जात बाष्प परिविरहन्त रामो मुहूर्तम विमना बभुवा, भगवान रामकै यो दृष्टान्त दिइन्छ। सञ्जात बाष्प, शरीरभरि पसिनै पसिना पनि भए, यद्यपि भगवान परवीरहन्ता दुष्ट वीरहरूलाई संहार गर्नेवाला हुनुहुन्थ्यो, र पनि भगवानलाई चाहिँ भक्तको कष्ट देखेर यसरी चाहिँ दुःखको वर्णन गर्नुहुन्छ। सीताजीलाई सुनाउँदाखेरि हनुमानजीले सबै कुरा बताउनुहुन्छ। भने त्यस्तो दयालु भगवान हुनुहुन्थ्यो, दयावान हुनुहुन्थ्यो। त्यति मात्रै नभएर भगवानका दया गुणका धेरै चर्चाहरू हाम्रो आचार्यहरू गर्नुहुन्छ। दया नगरेको भए मारिचलाई उछिट्याएर खेदाउनु हुन्थेन। एकचोटि भेट भयो, मारिचलाई सम्झाउनु भयो, त भाग भनेर एउटा बाणले उछिट्याइदिनु भयो। पछि फेरि पञ्चवटीमा आउँछ, त्यहाँ पनि
चित्रकूटमा आउँछ। त्यहाँ पनि सम्झाउनु, बुझाउनु, पठाउनु भयो। पहिला सिद्धाश्रमबाट ऊ छुट्याइदिनु भएको थियो, पछि गएर चित्रकूटमा आयो, त्यहाँ पनि सम्झाएर बुझाएर पठाउनु भयो। त्यति गर्दा नि भयो। जब तेस्रो पटक पञ्चवटीमा आयो त्यति बेला भगवानले संहार पनि गर्नुभयो। त्यस्तै रावणलाई पनि धेरैचोटि, एकचोटि विरथ बनाएर निशस्त्र बनाएर पठाइ पनि दिनुभयो। फेरि सजदत भएर आउँछ, दुईचोटि त्यसरी गरेपछि भगवानले रावणलाई पनि मारिदिनु भएको। नत्र भने रावणलाई एकैचोटि मार्ने इच्छा थिएन भगवान भने नटेरेपछि अन्तिममा उपाय नभएपछि मात्रै हो। नत्र भने भगवानको दयागुणका चर्चा यसरी अनन्त छन्। आचार्यहरू बताउनुहुन्छ दयालु मधुर अर्को गुण हो, यो 8वां नम्बरको। मधुर भनेको भगवानमा मधुर भाव अरे, मिठास। अधरम मधुरम भनेर हामीले भन्यौँ। सबै वस्तु भगवानका के चाहिँ मधुर छन् त भन्दा मधुराधिपते अखिलम मधुरम, सबै मधुर मोहन नै हो भगवानको स्वरूप, मधुरै मधुर छ। यही विषयमा हाम्रा आचार्यहरू पनि बताउनुहुन्छ। सठको सूरीले भन्नुभयो एकचोटि, मेरो लागि त भगवान नै मह हो, मेरो लागि भगवान नै दुध हो, भगवान नै मेरो लागि नौनी पनि हो, भगवान नै मेरो लागि रबडी पनि हो, अरे मलाई पनि हो, सबै मेरो लागि भगवान नै हुनुहुन्छ। मम सर्वम भनेको त्यही हो, सम्पूर्ण वस्तु नै भगवान। यसरी सहस्र गीतिमा अनुसन्धान गर्नुहुन्छ सठको। वेद पुरुषले भने सबैभन्दा मिठो वस्तु त रसले परिपूर्ण भएको मधु त हो। त्यही भएर भगवानलाई मधु रसो वैसह, यसरी वेदले भन्छन्, रसो वैसह रसम हेवायम लब्ध्वा आनन्दी भवती। रस स्वरूप परमात्मा, जीव तत्व पनि रस नै हो। रस रूप जीवात्मालाई प्राप्त गरेर रस रूपी परमात्मा आनन्दित बन्नुहुन्छ, शास्त्रले बताउँदछ। मधुरादपि मधुरतरा मधुरनाथस्य माधवस्य कथा। यसरी हाम्रा आचार्यहरू मधुर भन्दा पनि मधुर भगवानका चरित्र भएकोले बोधयन्त परस्परम, भक्तहरूले पनि भगवानका तिनै मधुर चरित्रहरूलाई परस्परमा सुनाउँदै बुझाउँदै आनन्द मानुन्। नाम नित्यम तुष्यन्ती रमन्ती च, यसरी पनि बताइन्छ। भगवानले भन्नुहुन्छ, मेरो मधुर कथाहरूलाई श्रवण गरेर कोही सन्तुष्ट हुन्छन्, कोही रमाइरहेका हुन्छन्। सोमवत प्रिय दर्शन, चन्द्रमा जस्तो प्यारो दर्शन गर्ने बेला रूप उदारी गुणै पुंसन दृष्टिता पहाडी नाम, रामायणमा धेरै कथाहरू आउँछन् मधुर शब्दमा। त्यति मात्रै नभएर भगवानको मधुर स्वरूप कस्तो छ त भन्दा आफूलाई दण्ड दिनलाई आउँदै गर्दाको दृश्य देखेर पनि त्यो मधुर स्वरूपलाई दर्शन गरेर स्तुति गर्न लाग्नुभयो अरे विष्णु पितामहले। हातमा रथको चक्का बोकेर भगवान दौडेर आउनुभएको थियो। त्यति बेला पनि विष्णु पितामहले दिव्य स्तुति गर्नुभयो। आफ्नो प्रतिज्ञालाई पनि छोडेर मेरो प्रतिज्ञा पूर्ण गर्नका लागि हातमा रथको चक्का, हातमा रथको चक्का बोकेर त्यसैलाई सुदर्शन चक्र बनाएर आउनुभयो प्रभु, यसरी प्रार्थना गर्नुहुन्छ। भागवत आदिमा कथा छ, महाभारतमा दिव्य कथा छ त्यसको। त्यस्तो मधुर स्वरूप भगवानको दर्शन पाएपछि सबै मुग्ध बन्दछन्। त्यो मधुर गुणको स्वभाव हो। अब अर्को छ स्थिर भन्ने। स्थिर शब्दको अर्थ अझै विलक्षण गर्नुहुन्छ हाम्रो आचार्यहरू त। कस्तो स्थिर हुनुहुन्छ भगवान भन्दा अप्रकम्प्य, शास्त्रले भन्छ नहल्लिने अरे। वेद पुरुषले स्तब्ध शब्दले प्रयोग गर्दछ भगवानको त्यो स्थिरतालाई। स्तब्धो तिष्ठत्येकः यस्तो शब्द आउँछ। स्थिर शब्द यहाँ के भन्नुहुन्छ भने आश्रित रक्षाको निमित्त भक्त जब भगवानको शरणागति गर्न आउँछ, शरणागति गर्छ, शरणागति गरिसकेपछि तिम्रो रक्षा म गर्दछु, अहम त्वा सर्व पापेभ्य मोक्षयिष्यामि, भगवानले जब वचन दिनुभयो तिमीलाई रक्षा गर्छु भनिसकेपछि
भगवानले रक्षा गर्नुहुन्छ। जस्तो सुकै आपत्ति आए पनि त्यसको रक्षा भगवानले गर्नुहुन्छ। हुँदैन भनेर कतिले अरूले आएर सिफारिसै गरे पनि यसलाई रक्षा गर्नु मिल्दैन है भगवान भन्दा पनि भगवानले छोड्नुहुन्न, मान्नुहुन्न, गरेरै छोड्नुहुन्छ रक्षा। त्यसको लागि स्थिर स्वभावको भगवान। दण्डकारण्यवासी ऋषिहरूको मैले अघि भने प्रसिद्धन्तु भवन्तु मे हृदय साहिमा मातुला, जहाँ भगवानले भन्नुभयो त्यति बेला सीताजीले भन्नुभएछ यो जङ्गल विकट ठाउँ छ भगवान प्रभु, कुटिया छोडेर सवारी नहोस्, अनिष्ट हुन्छ, के हुन्छ, धेरै राक्षसहरू छन्। त्यति बेला भगवानले सीताजीलाई के उत्तर दिनुभयो? अप्यहम जीवितम जैहाम त्वाम्बा सीते सलक्ष्मणाम न त प्रतिज्ञाम संश्रुत्य ब्राह्मणेभ्यो विशेषतः। हेर सीते, बरु म आफै मरिदिउँला, बरु प्राणै त्यागिदिउँला, बरु तिमीलाई छोडिदिउँला, बरु लक्ष्मणलाई छोडिदिउँला, तर प्रपन्न शरणागत वैष्णव ब्राह्मणले आएर मलाई प्रार्थना गरेपछि म उनीहरूको रक्षा गर्न जान्छु नै जान्छु, जसरी पनि मैले रक्षा गर्ने पर्दछ। यसरी प्राणेभ्योपि गरिएसी त्वामपि, बरु तिमीलाई पनि छोडौँला, प्राणभन्दा प्यारी हौ, छोड्ने कुरो त आएन, तर छोडौँला। मेरो दाहिने हात दक्षिण बाहु लक्ष्मण, बरु उसलाई छोडौँला, तर म भक्तको रक्षाको लागि त्याग्दिन। यस विषयमा हाम्रो एकजना आलवार, जसलाई हामी पेरी आलवार भन्छौँ, विष्णुचित्त सुरी, उहाँ अनुसन्धान गर्नुहुन्छ। लक्ष्मीजीले कुनै जीवात्मालाई सिफारिस गर्नुभएछ पहिला, त्यो जीवात्माको कर्मतिर यसो भगवानले दृष्टिगोचर गर्नुभएको, त्यसका कर्म त धेरै समयसम्म चाहिँ नरकमा गएर फल भोग्नु पर्ने खालका छन्, कुनै पुण्य कर्म छैन, राम्रो कर्म छैन। अनि लक्ष्मीजीलाई भगवानले भने, लक्ष्मीजी यस्तालाई तिमी सिफारिस नगर, यसले धेरै अपराध गरेको छ, अपराधको दण्ड यसले सजाय भोग्नै पर्छ। लक्ष्मीजीले धेरैचोटि शास्त्रार्थ गरेर पनि तपाईको शरणमा आइसकेको छ भने यसका अपराधलाई क्षमा गर्न सक्नुहुन्न, हजुरको क्षमा गुणको काम छैन, गरिहाल्यो त दया गर्नुहोस्, यसलाई दया गुणको काम आउँदैन, सबै कुरो बताउँदै जानुहुन्छ। त्यति बेला जब लक्ष्मीजीको सिफारिसलाई भगवानले मान्नु पर्यो, अन्तिममा गएर के गर्ने त भन्दा त्यसो भए शास्त्र चाहिँ विपरीत हुन्छ, शास्त्र विपरीत कर्म मैले गर्दिनँ भन्दा शास्त्रले भनेको कुरो तपाईँको शरणमा नआउनेलाई शास्त्रको विषय बनाइदिनुहोस्, तपाईँको शरणमा आउँछ भनेदेखि कृपाको विषय बनाइदिनुहोस् र कृपा गर्नुहोस् भनेर लक्ष्मीजीले सिफारिस गरिसकेपछि त्यो अपराधीको अपराधलाई क्षमा गरेर भगवानले शरणागत निष्ठ बनाएर स्वीकार गर्नुभयो। स्वीकार गर्नुभयो, गर्दै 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 गएपछि अब यो पनि केही राम्रो हुँदै गयो। यसका कर्महरू भगवानको जब कृपा भयो, कृपा भइसकेपछि अपराध कर्म सबै छोडेर चाहिँ सत्कर्ममा निष्ठ भयो, भगवानको सेवा पूजा आराधना नित्य गर्दथ्यो। गर्दै गर्दै जीवात्मा हो, प्रकृतिको सम्बन्ध छुटेको थिएन। प्रकृतिको वासनाले, कर्मको वासना रुचिले गर्दा कुनै न कुनै केही न केही कर्महरू त हुन्छन् नै नराम्रा। पछि गएर यसलाई मोक्ष दिने बेला भयो, लक्ष्मीजीले नि आएर भगवानलाई चाहिँ भन्न लाग्नु भएछ, प्रभु यो मुलाल त नगर्ने काम गर्यो, यसलाई वैकुण्ठ पठाउने काम छैन, यसलाई कल्याण गर्नु हुँदैन भन्नुभयो लक्ष्मीजी। भगवानले के भन्नु हुँदो रहेछ, भगवान कतिको दृढ हुनुभयो, कतिको स्थिर हुनुभएछ त आफ्नो विचारमा भनेर चाहिँ लक्ष्मीजीले सोद्धाखेरि भगवानले त्यति बेला लक्ष्मीजीलाई यस्तो उत्तर दिनुभयो अरे, आचार्य अनुसन्धान गर्नुहुन्छ, मम दासा एवं न कुर्वन्ती कुर्वन्ती चेत कुर्यु नाम भन्नुभयो अरे भगवान। मेरो दासले, मेरो भक्तले तिमीले भने जस्तो नराम्रो काम गर्नै सक्दैन, गरौ भने त गरौ, गरिहाल त मेरै त हो नि, छोडिदेऊ त्यो कुरा भनेर त्यसको कल्याण गर्नुभयो भगवानले। अर्थात् लक्ष्मीजीले चाहिँ गोठालाले किलो ठोकेर हल्लाए जस्तो गर्नुभएको अरे भगवानलाई। किलो ठोकिसकेपछि कतिको डर भयो भनेर हल्लाउँछन्, उखेल्नलाई हल्लाएको त होइन। लक्ष्मीजीले पनि भगवानले चाहिँ यसको रक्षा गर्नु नै हुन्छ कि वा छोडिदिनुहुन्छ त भनेर विचार गर्नुभएको, भगवानले छोड्नु भएन। ठिक, अब भगवानले
कल्याण गर्नुहुने रहेछ भनेर चाहिँ बताउनु भएको थियो। त यो विष्णुचित्त सूर्य यसरी अनुसन्धान गर्नुहुन्छ, प्रभु हजुरको यो स्थिर गुण भने त त्यो पो हो त। यसरी स्थिर गुणको विषयमा यो बताइयो। मधुर स्थिर समः, अर्को छ समगुण। यो 10वां नम्बर समः, यामुनाचार्य स्वामीले अनुसन्धान गर्नु। सम भनेको बराबर, तारतम्य रहित, बिना भेदभाव, सबैलाई चाहिँ एक नाश कर्मको फल प्रदान गर्ने। समोहम सर्वभूतेषु न वेद्येषु स्थित न प्रिय, ये भजन्तु माम नित्यम मैते तेषु चाप्यहम भने अनुसार भगवान चाहिँ सम हुनुहुन्छ। मित्रभाव, सबैमा मैत्रता बर्ताव गर्नुहुन्छ भगवानले। अब यहाँ सम भन्नाले जो मित्र भावद्वारा प्राप्त भएका छन् तिनीहरूको त कल्याण गर्नु नै हुन्छ। मित्र भावद्वारा प्राप्त हुँदैनन् भगवानसँग चाहिँ अझै न्यु खोजिराखेका हुन्छन् भने तिनीहरूलाई दण्ड दिने भगवानको योजना चाहिँ होइन। गीतामा भनिन्छ भगवान किन अवतार लिनुभएको भन्दा परित्राणाय साधुनाम नै लागि नै अवतार लिनुभएको हो। सन्तको संरक्षणको निमित्त नै भगवानले अवतार लिनुभएको हो। तर त्यसमा अब कहीँ कथम कदाचित विघ्न बाधा आइलागिहाल्यो भनेदेखि विनाशाय च दुष्कृताम, च शब्द प्रयोग गर्नुहुन्छ। दुष्कृताम विनाशाय च, दुष्टहरूलाई दण्ड दिनका लागि पनि हो। तर लक्ष्य भगवानको दुष्टलाई दण्ड दिनु होइन, सन्त परित्राण नै हो। अब त्यसमा भगवानले दुष्टहरूलाई पनि दण्ड दिनका लागि नै मनसाय त हुँदैन। सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ, गर्दै गर्दै घुमाउँदै घुमाउँदै पछि गर्दै गर्दै भए पनि कल्याण होला भनेर चाहिँ कल्याण गर्नैको लागि चाहना गर्नुहुन्छ। जस्तै विभीषण शरणागति हुँदाको एउटा प्रसङ्ग आउँछ। विभीषणजी शरणागति हुन आउनुभयो, त्यहाँ आफू आफ्ना मन अनुसार सबैले भगवानलाई भने यो राक्षस हो, स्वयं राक्षसकै भाइ हो, रावणकै भाइ हो, अथवा रावणै पो हो कि रूप बदलेर आएको हो। आफ्ना आफ्ना तर्कहरू सबैले दिन्छ, यसलाई लिन मिल्दैन, यो चाहिँ भेद लिन आएको हुनसक्छ। अन्तिममा भगवानले के भन्नुभयो, विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं, अरे सुग्रीव, चाहे यो विभीषण होस् चाहे स्वयं रावण नै किन नहोस्, मेरो शरणागति हुन्छु भन्छ भने लिएर आउनु अरे। यसरी भगवानले चाहिँ समता भनौँ, रावण पनि यदि शरणागति हुन्छु नै भन्छ भने त्यसलाई लिएर आउनु, मेरो लागि कोही पनि दुष्ट छैन अरे। सुहृदम सर्वभूतानाम, सबैको सुहृद हुँ म। देवानाम दानवानाम च सामान्यम अधिदैवतम भन्छ, मलाई देवता दानवको लागि सामान्य देवता नै हुँ म। त्यही भएर वेदले पनि भने ब्रह्मसूत्रमा वैषम्य नैर्घृणीय न सापेक्षत्वात्, विषमता र निर्दयालुता भन्ने कुरा भगवानमा अपेक्षितै हुँदैनन्। यसकारण भगवानलाई सम भनिन्छ। मधुर स्थिर सम। अर्को शब्द आयो यहाँ कृति भन्ने। कृति भनेको उपकारशीलता, परोपकारितालाई उपकार, कृति र उपकारवान। कृति उपकार अथवा उपकारवान उपकार गर्नेवाला। कृत भनेको उपकार, कृति भनेको उपकारवान उपकार गर्नेवाला। यसरी यहाँ कृति उपकार गर्नेवाला भगवान जी हुनुहुन्छ। अभाव त समस्त काम भगवान हुनुहुन्छ। र त्यो उपकार कति बेला कहाँ सम्झिनु हो भन्दा, रावणले आफ्नो भक्तलाई साह्रै दुःख दिएको विभीषणलाई राज्यबाटै निकाला गर्यो, आफ्नो घरबाट चाहिँ लखेटिदियो, राज्यबाटै निकाल्यो। त्यति बेला विभीषणलाई शरणागतता स्वीकार गर्नुभयो। आफ्नो अधिकारबाट वञ्चित भएको छ, यसको अधिकार मैले नदिउन्जेलीसम्म मैले यसलाई उपकार गरेको ठहर्दैन, म कृतकृत्य बन्दिनँ भनेर भगवानको हृदयमा चाहिँ एक प्रकारको जरो आइराखेको थियो।
भगवानको हृदयमा नि ज्वरो आयो, जसरी वेद पुरुषको हृदयमा ज्वरो आएको थियो। रामानुज स्वामीजीको भाष्यद्वारा नि त्यो ज्वरो शान्त भएको थियो। अन्तर ज्वरम अशीसमत भनिन्छ। त्यस्तै आज भगवान रामचन्द्रको हृदयमा पनि ज्वरो आइरहेको थियो। जब रावणलाई संहार गर्नु भगवानले विभीषणलाई लङ्कामा राजाधिराज भनेर चाहिँ अभिषेक गरिदिनु भयो, त्यस दिन भगवान कृतकृत्य बन्नुभयो अरे। अभिषिच्य लङ्कायाम राक्षसेन्द्रम विभीषणम कृतकृत्य तदा रामो विज्वर प्रमुमोद। यसरी भगवानलाई कृति शब्दले प्रयोग गरिन्छ। यसमा आश्रितको विषयमा गरिने वाला उपकार, शरणागतको विषयमा गर्ने उपकारलाई नि भगवानलाई कृति भनिन्छ। अनन्याश्चिन्तयन्तो माम ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। भगवानले भन्नुभयो, जसले मलाई अनन्य भावले चिन्तना गर्दछन् तिनीहरूको लागि योग र क्षेम प्रदान गर्दछु। तिनीहरूका लागि ददामि बुद्धि योगम तम येन माम उपयान्ति ते, जुन बुद्धि योगद्वारा मलाई प्राप्त गर्दछन्। तेषाम अहम समुद्धर्ता मृत्यु संसार सागरात, तिनीहरूलाई यो मृत्यु संसार सागरबाट पार गराउँदछु। अहम त्वा सर्व पापीभ्यो मोक्षयिष्यामि मा शुचाइ, सबै कुरो भन्दै भन्दै जानुभयो भगवानले गीतामा। र यहाँ भगवानको कृति गुण। अब अर्को आयो कृतज्ञता गुण। कृति कृतज्ञ, यो कृतज्ञ भनेको 12वां नम्बरमा पढ्दै हुनुहुन्छ। कृतज्ञ शब्दको अर्थ भक्तले गरेको उपकार थोरै छ भने पनि स्मरण गर्नुहुन्छ अरे भगवानले। कृतज्ञ हुनुहुन्छ कसैले गरेको कुरो। नस्मरत्यपकाराणां सतम अप्यात्मवत्तया कथंचित उपकारेण कृते नैकेन तुष्यति। भगवानलाई अपकार गरौँ, अपचार गरौँ, हजारौँ गरेको छ भने पनि बरु भगवानले त्यसलाई बिर्सिदिनुहुन्छ। तर उपकार गरेको थोरै अल्प मात्र पनि त्यसलाई कहिले भगवानले बिर्सिनुहुन्न। र यसको दृष्टान्त त छन्। भगवान कस्तो प्रकारको चाहिँ उपकारलाई सम्झिनुहुन्छ भन्दा यसलाई भनिन्छ अज्ञात सुकृत अरे। उसले जिन्दगीमा नजानिकन गरेका पुण्यलाई पनि यसले मेरो उपकारै गरौँ भनेर सम्झिदिनुहुन्छ अरे। धेरै दृष्टान्त दिनुहुन्छ त्यस्ता। थोरै अल्प मात्र पनि जन्म परम्परा खोजेर पनि कुन जन्ममा कहिले कहाँ के गरेको थियो यसले, त्यो पुण्य उसले नजानिकन पाप गर्नका लागि पाप प्रवृत्तिमा चाहिँ प्रवृत्त भएको व्यक्तिलाई पापै गर्न मन लाग्छ। तर त्यही पापमा पनि कहीँ सत्कर्म भयो कि भनेर भगवान हेरिराख्नुहुन्छ अरे। एक दिन एउटा चोर रहेछ, अर्काको जेब काटेर त्यहाँबाट गोजीबाट चाहिँ पैसा निकालेर चोरी गरेर लिएर जान्थ्यो, जेब कटुवा भनिन्छ। एकजना सेठजी भगवानको दर्शन गर्ने भनेर जाँदै थिए, गोजीभरि पैसा बोकेका बिचरा। परेबाट देख्यो यसले, यो हात पार्न पाए त हुन्थ्यो, गयो। पछि पछि लागेर कैँची बोकेर गयो। जाँदै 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 ती सेठजी भगवानको दर्शन गर्न गएका रहेछन्। ऊ पनि गयो, भगवानको मन्दिरभित्र प्रवेश गर्यो। गएर भगवानको दर्शन गरे, हात जोड्न लागे सबैले। उसले पनि गर्नु पर्यो नि त। अब होइन भने यो किन आएको अनौठो देख्लान् सबैले, उसले पनि गर्यो। भरे समय पाएर पैसा चोरेर त भाग्यो। तर भगवानले आज मेरो मन्दिरमा दर्शन गर्न आयो यो भनेर चाहिँ त्यसको पनि उपकार स्मृति भगवानले गर्नुभएको थियो भने। कसैलाई गाली गर्दा भगवत नामको उच्चारण गर्यो भने मेरो नामको सङ्कीर्तन गर्यो यसले। यसरी कहीँ तीर्थयात्री कोही जाँदै थिए भनेदेखि तीर्थयात्रीले बोकेका पैसा चोर्न भनेर एउटा चोर पछि पछि लागेर गएको, एउटा सिकारी शिकार खेल्नको लागि हातमा चाहिँ काँधमा बन्दुक बोकेर जाँदै थियो पछि पछि। त्यो देखेपछि ओहो यो त यिनीहरूको रक्षक पो रहेछ क्या, अब मलाई चाहिँ यहाँ चोर पछि लाग्यो भने थाहा पाउँछन् भनेर भागेको थियो चोर। र त्यो सिकारीबाट रक्षा भयो, मेरा भक्तको कल्याण गर्यो यसले भनेर त्यसलाई पनि उपकारै सम्झिनुभयो भगवानले। यस्ता यस्ता धेरै कुराहरू खोजेर चाहिँ यहाँ कृतज्ञ शब्दको व्याख्या गरिन्छ। भगवान त्यस्तो कृतज्ञ त्यस्तो पनि जान्नुहुन्छ। एउटा कुरो अर्को कृतज्ञ भनेको के त भन्दा
भक्तले गरेको उपकारलाई स्मरण गर्नेले कृतज्ञ हुने एउटा। कृतः भक्त कृत आकस्मिकम कर्म ज्ञ जानाति इति कृतज्ञ। अथवा भनौँ भक्तले गरेका आकस्मिक आफूले जानी जानी मैले भगवत कैङ्कर्य गरेँ भनेर नजानिकन पनि केही गर्दाखेरि भइहाल्यो भने त्यो जान्ने एउटा। अर्को चाहिँ कृतः भक्तकृत प्रार्थना तिरस्कारम अपि ज्ञ ज्ञाप जानाति अरे। भक्तले कुनै प्रार्थना भगवानलाई गएर गर्यो, भगवान मलाई यो परिपूर्ण गरिदिनुहोस्, तर देश काल परिस्थिति अनुसार त्यति बेला त्यो सम्भव भएन, भगवानले त्यो पूर्ण गर्न सकिदिनु भएन। त्यो अवस्थामा भने निराश त भयो भक्त। त्यति बेला भगवानलाई पश्चाताप हुन्छ, मैले यसको चाहिँ यति काम पनि गर्न सकिनँ नि मैले भनेर पश्चाताप भइराखेको हुन्छ। समय आएपछि त्यो पूर्ण गरिदिनुहुन्छ, त्यो जानिराख्नुहुन्छ। अरे त्यसकारण कृत भनेको भक्तले गरेको प्रार्थनालाई पुरा गर्न नसकेको कुरो ज्ञ जान्नुहुन्छ भगवान। जस्तै भरतजीको प्रसङ्गमा आउँछ। भरतजी चित्रकूटमा रामचन्द्र हुनुहुन्छ भनेर पिताजीको काम सकेर रामलाई नफर्काइकन त फर्किँदै फर्किनु भन्दै जानुभयो। धेरै प्रयास गर्दा पनि आखिर भगवानले फर्किन मान्नु भएन। पिताजीको आज्ञा होस्, म 14 वर्षसम्म फर्किन मिल्दैन मैले। एक त देवताहरूको काम बनाउनु छ, रावणको संहार गर्नु छ, पिताजीको आज्ञालाई बहाना बनाएर त्यसकारण तिमी नै गएर राज्य गर भनेर भरतलाई फर्काउनु भयो। यत्रो मुख लाएर भरतजी त्यहाँबाट फर्किनु भयो। त्यो भरतको प्रार्थनालाई मैले पूर्ण गर्न सकिनँ भन्ने कुरो भगवानले सम्झिराख्नु भएको थियो। पछि गएर भगवानले रावणलाई संहार गर्नु, रावणलाई संहार गरिसकेपछि विभीषणलाई राज्य अभिषेक गरिदिनु भयो। अब फर्किने तयारी गर्ने पुष्पक विमानको तयार गर भन्नुहुन्छ विभीषणलाई। त्यति बेला विभीषणले भने भगवान एक दिन त मेरोमा गएर यसो केही भोजन त लिउँ, एक दिन मेरोमा बास बसौँ, भोलि जाँदा हुन्छ नि। त्यति बेला भगवानले विभीषणलाई के उत्तर दिनुभयो? मां निवर्तयितुं योऽसौ चित्रकूटमुपागतः शिरसा याचतस्तस्य वचनं न कृतं मया। हेर विभीषण, म तिम्रोमा बस्दिनँ। 14वां वर्ष आज पूर्ण हुन्छ, आजको दिनमा म वहाँ पुगिनँ भने भरतले प्राण त्यागिदिन्छ र उसले गरेको प्रार्थनालाई मैले पूर्ण गर्न सकेको छैन। तिम्रो प्रार्थना पूर्ण भयो, म फर्केर जान्छु। मलाई फर्काउनु भनेर आएको भरतलाई मैले सम्झाएर बुझाएर पठाएको छु, मैले जानुपर्नेछ। त्यहाँ बास बस्न भ्याउनु भएन भगवान, विभीषणकोमा पस्न भ्याउनु भएन, दौडेर आउनुभयो भरतको कल्याणको निमित्त, भरतको रक्षाको निमित्त, नत्र भने भगवानले प्राण छोडिदिनुहुन्थ्यो त्यहाँ। यसरी भगवानलाई कृतज्ञ शब्दद्वारा यी शब्दहरू प्रयोग गरिए। त्यसरी भगवान चाहिँ बसी हुनुहुन्छ, वदान्य हुनुहुन्छ, गुणवान, रिजु, सुचि, मृदु, दयालु, मधुर, स्थिर, सम, कृति, कृतज्ञ हजुर स्वभावद्वारा नै हुनुहुन्छ। यी गुणहरूमा कसैले कहीँबाट बनाएर मिलाएर ल्याएर आएका होइन, उपाधिद्वारा होइन, यी स्वतः नै स्फूर्त रूपमा हजुरका गुणहरू हुन्। हजुर यसरी अनन्त कल्याण गुणहरूको चाहिँ अमृत रूपी महासागर हुनुहुन्छ भनेर प्रार्थना गर्नुभयो यो श्लोकमा। यो हिजोकै श्लोक हो। अब अर्को एउटा श्लोक, उपरि उपरि अब्जभुवोऽपि पुरुषान् प्रकल्प्यते ये शतमित्यनुक्रमात् गिरस्त्वदेकैकगुणावधीप्सया सदा स्थिता नोद्यमतोऽतिशेरते। अब यो 19वां श्लोक हेरौँ आज। गिरह पहिला यसरी अन्वय गर्ने। गिरह उपरि उपरि अब्जभुवः अपि पुरुषान् प्रकल्प्य ते ये शतं शतं इति अनुक्रमात् त्वत् एकैक गुण अवधिः इप्सया सदा स्थितः अतः उद्यमतः इदानीम् अपि न अतिशेरते। यसरी चाहिँ अन्वय गर्ने। गिरह भनेका वेद वाक्यहरू, उपरि उपरि भनेर चाहिँ माथि माथि भनौँ। उपरि उपरिको अर्थ माथि माथि, त्योभन्दा माथि, त्योभन्दा माथि, त्योभन्दा माथि।
यसरी अब्ज भुवा अपि भनेको ब्रह्माजीलाई पनि पुरुषान प्रकल्प्य मानिसको कोटिमा कल्पना गरेर ते ए सतम त्योभन्दा यो 100 गुणा बढी त्योभन्दा यो 100 गुणा बढी भनेर अनुक्रमात् यस्तो क्रमद्वारा त्वत् एकैक गुण अवधि हजुरका एक एक गुणका अवधिहरूलाई इप्सया जान्ने इच्छाले सदा स्थिता सधैँ बसिरहेका छन् वेद पुरुषहरू पनि र उद्यमतः नअतिशयरते त्यो हजुरका गुणहरूलाई परिकल्पना गर्ने उद्यमबाट अहिले पनि फर्किनु भएको छैन अरे, त्यसलाई त्याग्नु भएको छैन। अब यसको खासै अर्थ त यही हो, यसबाट के अर्थ बुझ्ने त, अब के अर्थ त बुझिँदैन, त्यही भएर यसलाई व्याख्या गर्नै पर्ने हुन्छ। यो वास्तवमा भन्ने हो भने उपनिषदमा तैत्तिरीय उपनिषद भन्छौँ हामी, तैत्तिरीय उपनिषदमा आनन्दवल्ली एउटा प्रकरण आउँछ, भगवानका आनन्द गुणको वर्णन हो यो। कति वर्णन छ त्यसमा, त त्यो आनन्दवल्लीमा यी सबै चरित्रहरू आउँछन्। उपरि उपरि अब्ज भुवः पुरुषान प्रकल्प्य भन्नुको तात्पर्य के त भन्दा त्यहाँ के छ भने भगवानको गुण कस्तो छ, भगवानका गुण कति छन् भन्दा कति छन् अनन्त छन्। त्यसो भए एउटा आनन्द गुणको चाहिँ अनुभव गरौँ त, भगवानको आनन्द गुण कति हुन्छ होला, भगवानलाई एउटा भगवानको गुणको एउटा थोरै मात्रै पनि कल्पना गर्दा कतिमा चाहिँ आनन्द मिल्छ होला त भन्दा आनन्द भनेको पहिला हामीले अनुभव गरेको मनुष्यको आनन्दलाई लिनुहुन्छ वेद पुरुषले। वेद पुरुषले भन्नुहुन्छ त्यति बेला युवाः स्या साधु युवाध्यापकः आशिष्ठो बलिष्ठो दृढिष्ठः तस्य इयं पृथिवी सर्वाः वित्तपूर्णाः स्यात् स एक मनुष्याणाम् आनन्दः। यसरी एउटा मन्त्र आउँछ। एउटा मान्छे होस् अरे, त्यो युवा पनि होस्, साधु सन्त होस्, ज्ञानी होस्, युवा अवस्था होस्, त्यसको अध्ययन गर्नेवाला अध्ययन सम्पूर्ण ज्ञान होस्, ज्ञान भएको होस्, आशिष्ट सबैलाई शासन गर्नेवाला पनि होस्, दृढिष्ठ दृढ पनि होस्, बलवान पनि होस्, र सम्पूर्ण पृथ्वी भरि उसको यश पनि फैलिएको छ, सबैलाई उसले भनेको मानन पनि, र सम्पूर्ण पृथ्वीभरिको सम्पत्तिले परिपूर्ण भएको पनि होस् अरे। कुनै एउटा व्यक्ति त्यस्तो रहेछ भने मनुष्यको एउटा आनन्द हो अरे, त्यो पूर्ण आनन्द भयो उसलाई। तर त्यस्तो त कुनै हुँदै हुँदैन, कुनै एउटा चिजमा होला अर्को हुँदैन, अर्कोमा होला अर्कोमा हुँदैन, अर्कोमा होला अर्कोमा हुँदैन, त्यो परिपूर्ण कुनैमा मानिसमा हुँदै हुँदैन। त्यो परिपूर्ण भयो भने मानिसको एउटा आनन्द भन्यो। अब त्यस्तै मानिसका आनन्दहरू त्यस्तो एउटा आनन्दलाई 1 2 3 गर्दै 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 ते सतम मानुष्यानन्दाः भनिन्छ। मानिसका ती 100 आनन्दहरू पुर्याउँदाखेरि मनुष्य गन्धर्व भन्ने एउटा जाति हुन्छ, त्यसको एउटा आनन्द हुन्छ अरे। अघि बताए सबै परिपूर्ण भएको मानिसका 100 आनन्दलाई मिलाउँदा मनुष्य गन्धर्वको एउटा आनन्द हुन्छ। त्यस्तै मनुष्य गन्धर्वका 100 आनन्दलाई मिलाउने हो भनेदेखि देव गन्धर्वको एउटा आनन्द हुन्छ। त्यस्तै देव गन्धर्वका 100 आनन्दलाई मिलाउँदा चिरलोक स्थायी पितृदेव पितृगण भन्छौँ, पितृदेवताहरूको एक आनन्द हुन्छ। पितृहरूका 100 आनन्द मिलाउने हो भने आजान जान देवहरूको एउटा आनन्द हुन्छ। ती आजान जान देवताहरूका पनि 100 आनन्द मिलाउने हो भने देवताहरूको एउटा आनन्द हुन्छ। अब ती देवताहरूका 100 आनन्द मिलाउने हो भनेदेखि एउटा इन्द्रको आनन्द हुन्छ। इन्द्रका 100 आनन्दलाई मिलाउने हो भने बृहस्पतिको एउटा आनन्द हुन्छ, र त्यो बृहस्पतिका पनि 100 आनन्द मिलाउने हो भने प्रजापतिको एउटा आनन्द हुन्छ। ती प्रजापतिका 100 आनन्द मिलाउने हो भने भगवानको एउटा आनन्द होला। वेद पुरुषले यसरी चाहिँ त्यसतमा आनन्द यसरी भन्दै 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 आनन्दवल्लीमा यसको व्याख्या आउँछ। त्यही पुस्तकमा हेर्नु होला यहाँहरूले, तैत्तिरीय उपनिषदमा पञ्चसुक्तानीमा त तैत्तिरीय उपनिषदको आनन्दवल्ली पनि होला सायद। अब यसरी 100 आनन्दको विषयमा जब ब्रह्माजीका 100 आनन्द भन्दा भगवानको एउटा आनन्द हुन्छ कि त्यही पनि थाहा भएन, मिल्दैन अरे। त्यसो भए यसो गरौँ अरे,
उपरी उपरी जसरी मानिसको आनन्दबाट मनुष्य गन्धर्वबाट देवगन्धर्व, देवगन्धर्वबाट पितृहरू, पितृबाट आजान जात देव, आजान जात देवबाट देवता, देवताबाट चाहिँ फेरि बृहस्पति, बृहस्पतिबाट इन्द्र, इन्द्रबाट ब्रह्माजी भनौँ यसरी जो हामीले गऱ्यौँ। उहाँ पुगिसकेपछि अब ब्रह्मालाई चाहिँ मानिसको थानमा ल्याउँ अरे फेरि। अब्ज भुवा अपि पुरुषान प्रकल्प्य, ब्रह्माजीलाई पनि फेरि मनुष्य बनाऊ। यहाँ अब्ज भुवा शब्द अब्ज भू, अब्ज भुव, अब्ज भुवा, अब्ज भुवम, अब्ज भुव, अब्ज भुवा यो द्वितीयको बहुवचन हो। त्यस्ता ब्रह्माहरूलाई पनि शब्द छ यहाँ। भन्नाको तात्पर्य एकचोटि मात्रै त्यसरी चाहिँ कल्पना गरौँ होइन, गर्दै जाउँ त्यस्ता ब्रह्माहरू कति बन्दै जान्छन्। ती सबै ब्रह्माहरूलाई मनुष्यको कोटीमा ल्याउँ अनि मनुष्य कोटीबाट फेरि ब्रह्माजीसम्मको पुर्याउँ, त्यो आनन्दको लागि सीमालाई पुर्याउँ। त्यति गर्दा पनि भगवत आनन्दलाई प्राप्त गर्न सकिएन अरे। त्यही भएर यो 8औं अनुवाकमा यो भगवत स्वरूपको आनन्द गुणको अनुभव गर्नुहुन्छ। पछि गएर फेरि 9औं अनुवाकको पहिल्यै मन्त्रबाट के भन्नुहुन्छ, प्राप्त गर्न सकेनन् अरे। नसकेपछि फर्किन्छन् अरे। यतो वाचो निवर्तन्ते अप्राप्य मनसा सह आनन्दम ब्रह्मणो विद्वान न विभेति कुतश्चनैति। भगवानको आनन्द गुणको वर्णन गरेर पार लागेन। वेद पुरुष फर्किँदैछन्, अब फेरि फर्किन्छन्, फेरि सुरु गर्दछन् अरे त्यही गणना गर्नका लागि। गरेका छन् अरे। यो त यमुनाचार्य स्वामी हुनुहुन्छ। एकैक गुण अवधि इप्सया, एउटा एउटा गुणको अवधिको इच्छा गरेर वेद पुरुषहरूले यो प्रार्थना गरेका, वर्णन गरेको क्रम त्यो उद्यम भन्नुहुन्छ। त्यो उद्योग उद्यमतः त्यो उद्योगद्वारा अद्यावधि न अतिशेरते, अहिले पनि त्यहाँबाट फर्किने चेष्टा गर्नुभएको छैन र गरिराख्नु भएको छ भनिन्छ। अब यहाँ यतो वाचो न्यवर्तन्त भनेको थियो भने त वेद पुरुषहरू फर्किए सकेनन् पार लगाउन, छोडिदिए भन्दा नि हुन्थ्यो, तर छोडेका चाहिँ छैनन् अरे। निवर्तन्ते छ, यहाँ वर्तमान शब्द नै प्रयोग गरिन्छ र फर्किरहेका छन्, फेरि पनि गर्दैछन्। स एको ब्राह्मण आनन्द भनेदेखि लिएर ते शतम ब्रह्मणानन्द गर्दै गर्दै ते ये शतम प्रजापते आनन्द गर्दै आनन्द गुणको वर्णन, एउटै आनन्द गुणको वर्णन गरेर वेद पुरुषहरूले प्राप्त गर्न सकेका छन्। त्यही कुरोलाई यहाँ बताइन्छ। यतो उपर्युपर्यब्ज भुवपि पुरुषान प्रकल्प्य ते शतम इति अनुक्रमात्, त्योभन्दा 100 गुणा 100 गुणा 100 गुणा यसको वर्णन गर्दै गर्दै गएर पनि वेद पुरुषहरूले अनुसन्धान गर्दैछन्, अहिले पनि पार लाउन सकेका छैनन्। त्यसकारण एउटै आनन्द गुणको पार लाउन सकेका छन्। त्यस्तै एकैक गुण अवधि इप्सया अरे, त्यस्तै अरू अरू गुणको पनि चर्चा गरौँला भन्ने छ वेद पुरुषलाई, तर एउटै गुणको पार लगाउन सकेका छैनन्। त भगवानका त्यस्ता अनन्त गुणहरू छन्। यही शब्दलाई लिएर हाम्रा पूर्वाचार्यहरूले धेरै शब्दहरू प्रयोग गर्नुभयो। कुरेश स्वामीजीले वैकुण्ठ स्तवमा स्तुति गर्दै गर्दै यिनै कुरालाई बताउनुहुन्छ। त्रयुध्यता तव युवत्वमुखैर्गुणौघैः आनन्दमेधितमिया निति संयन्तुं ते ये शतं तिथि परम्परया प्रवृत्ता नैवस्य वाङ्मनस्य गोचरैत्युदाः। वेदले बताए अनुसार भन्छ नि, अघि मैले बताए अनुसार वेदले बताएका हजुरका युवा आदि गरिएका गुणहरू भगवानको आनन्द मात्रै गुण होइनन्, अनन्त गुण छन् अरे। युवत्वादो तुल्य पर उसमा पराशर भट्ट स्वामीजीले पनि बताउनु भएको छ श्री गुणरत्न कोशमा। त्यस्तै आनन्द मेदितम यान इति संयन्तुम, आनन्द गुणको चाहिँ प्रवृत्ति यति हो भनेर भन्न नसकेर ते ये शतम इति तु परम्पराया प्रवृत्ता, यो परम्परा अहिले पनि चलिरहेको छ। वाङ मनसा अगोचर, अर्थात् मनले चिताउन पनि सक्दैन भगवानका गुण यति छन् भनेर, वचनले बोल्न त परिजाओस्। यसरी ते एवं तया चतुरया तव यौवनाद्यः सर्वे गुणाः समस्त विभूतिभिश्च प्रव्याहृतासुरवधि नवधीरयन्तु वाचाम गोचर महामहिमा नैव। यसरी वाचाम गोचर महिमा, अर्थात् वचनले परमात्माको महिमा यति नै छ भनेर पार लगाउन सकिँदैन।
यही कुरालाई कुरे स्वामीजीका सुपुत्र स्वामी श्री पराशर भट्ट स्वामीजीले पनि श्री रङ्गराजस्तवमा बताउनुहुन्छ। मर्त्योत्थायं विरिञ्चावधिकमुपरिच्युतो प्रेक्षमीमां समाना रङ्गेन्द्रानन्दवल्ली तव गुणनिवहं यौवनानन्दपूर्वं न स्वार्थं प्रष्टुमिष्टे स्खलति पथि परं मूकलायां निलील्ये अन्तैवं त्वद्गुणानाम् अवधिगणनयोः क्या कथा चित्तवाचोः। हे रङ्गेन्द्र, रङ्गराज भगवान आनन्दवल्लीले अनुसन्धान गरेका हजुरका गुणहरू जुन यौवनादि गुणहरू छन् त्यसको कुरै नगरौँ अरे, बाटैमा चिप्लिन्छ। वेद पुरुषले त हजुरका ती गुणहरूको वर्णन गर्दा गर्दै गर्दा गर्दै यतो बाचो निवर्तन्ते भनेर फर्किनु पर्यो भन्नुहुन्छ। परम मुकलायन निलिल्ये, मुकलायम अरे अर्थात् मौन व्रत धारण गर्नु पर्यो। वेदले पनि पार लाउन सकेन भने हजुरका गुणको अवधिको गणना गरेर चित्तले कसरी सक्ला, मनले कसरी सक्ला, वचनले कसरी वर्णन गर्न सकिएला त हामी जस्ताले बताउनुहुन्छ। त्यस्तै तिनी गुणहरू जुन आनन्द गुणको विषयमा यहाँ यामुनाचार्य स्वामीजीले ब्रह्माजीलाई पनि मनुष्यको कल्पना गरेर जुन बताउनु भयो। यो उद्यमथ न अतिशेरते भन्नुहुन्छ। यहाँ अहिले पनि त्यो अनादिकालदेखि थालेको अहिलेसम्म पनि त्यो उद्यमबाट वेद पुरुष पछि हट्नु भएको छैन, अझै पनि गुणगान गरिराख्नु भएको छ। कति रहेछ भगवानको आनन्द गुणको महिमा भनेर अहिले पनि पार लाउन सक्नु भएको छैन भन्दै हामी अहिलेका यी 19औं श्लोकसम्मको जुन आजको 8औं दिनको चर्चा परिचर्चा आज यहाँ समाप्त गरौँ। भोलि अगाडि फेरि भगवानका चरित्र र भगवानका भक्तका चरित्रहरूलाई समाविष्ट गर्दै फेरि अगाडिका चरित्रहरू वर्णन गर्नेछौँ। 20औं श्लोकबाट आजलाई विश्राम गरौँ। श्री लक्ष्मीनारायण भगवानको, लक्ष्मी वेंकटेश भगवानको, लक्ष्मी हरि भगवानको, सत्य सनातन वैदिक धर्मको भाष्यकार भगवानको, यामुनाचार्य स्वामीजी महाराजको, जगत गुरु योगीराज स्वामीजी महाराजको, आफ्ना आफ्ना गुरु गोविन्दको, सत्य सनातन वैदिक धर्मको। जय जय श्रीमन्नारायण।